जिरो भएको थियो भने अघि भनेको चाहिँ बार्मीले बलिङ गर्दा 35 रनमा 3 विकेट गइसकेको थियो। यो साथीदारले ब्रेक गर्नको लागि सीता राना मगर सफल हुन्छ। 1 रन 1 रन 1 रन 1 रन 1 रन। अलिकति प्रगति आउन पर्यो हेर्ने र ओ सिधै छ ओ शट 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 सक्का इजी वेट गऱ्यो रे आफ्नो Too much भयो त यसपालि जिम